नेकपा एमालेको तर्फबाट यहाँहरु सम्पूर्णलाई म उम्मेदवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो विजय र्याली हामी भोलि आजसम्म हाम्रो मतगणना जारी छ, यो मतगणना जारी भएकै अवस्थामा हामी भोलि क्षेत्र नम्बर 4 को शिव सताक्षी तर्फ हामी विजय र्याली लानेछौँ र पर्सिका दिन हामी यो कन्काई र झापा गाउँपालिका कन्काई नगरपालिकाका विभिन्न वार्डहरू र झापा गाउँपालिका विभिन्न वार्डहरूमा हाम्रो विजय र्याली हुनेछ। म यहाँलाई जानकारी गराउन चाहन्छु र हाम्रो फेसबुक मिडिया र विभिन्न सञ्चार माध्यमहरूबाट यहाँहरूलाई यस सम्बन्धी यो विजय र्याली सम्बन्धी जानकारी हुनेछ र सोही जानकारी अनुसार यहाँहरूले विजय र्यालीमा सहभागी हुनुहुनेछ भन्ने कुरा म हार्दिक आग्रह गर्न चाहन्छु। र अहिलेलाई हाम्रो र्याली अब हामी यहाँबाट पुनः कन्काई बजार सुरुङ्गा जानेछौँ र सुरुङ्गा पश्चात हामी अब हामी शिव सताक्षीतर्फ लाग्नेछौँ। यहाँहरू सम्पूर्णलाई सोही अनुसार आफ्नो रुट तयार गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अन्त्यमा पुनः एकपटक कन्काई नगरपालिका वार्ड नम्बर 7 यस दुर्गापुर निवासी आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेकपा एमालेको संघीय संसदका उम्मेद्वार कमरेड एलपी सामन्तलाई अत्याधिक बहुमतका साथ गराइदिनु भएकोमा यहाँहरूलाई पार्टीको तर्फबाट उम्मेद्वारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद गर्दै हामी यहाँलाई बिदा हुन चाहन्छौँ। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, धन्यवाद कमरेडहरू। साथमा एलबी शर्मा हुनुहुन्छ, जो चाहिँ क्षेत्र नम्बर झापा